बिस्टा कोटा आफ्नै काटी छोरालाई फोटो गरिबको घरमा धर्म लिनु पर्ने फोटो पढाइले ठुलो मान्छे बन्न उनीहरू गाउँमै बितो आफ्नो जीवन पुगोस् र सारा गाउँ बच्चेको पाला देखियो सारङ्गी रेटेर चालिरहेछन् दिदाकी जानिन मैले नि यो भन्दा अरू त छोरालाई चाहियो नहेर्छ मागी भुइँ समेटेके मैले तिमी टेक्नु धुरी भुइँ समेटेके मैले तिमी टेक्नु धुरी पाखुरीमा ताकत सम बोकी हेर्छु हालेर काले कुरी रातो जस्तै दिन अँध्यारो भो घाम बिना उस्तै अँध्यारो रहेछ जीवन गान बिना रातो जस्तै दिन अँध्यारो भो घाम बिना उस्तै अँध्यारो रहेछ जीवन घाम बिना पाखुरीमा ताकत रहे सम बोकी हेर्छु हालेर काँधे कुरी यो थ्याङ्क यू भन्नु भाइ थ्याङ्क यू